आई नो तपाईँ पनि होइन कसै न कसैलाई होइन इम्प्रेस गर्न खोज्दै हुनुहुन्छ होइन कसैको मेरो मतलब केटीलाई होइन तपाईँको साथी होस् तपाईँको क्रस होस् तपाईँको गर्लफ्रेन्ड होस् कि त तपाईँको छिमेकी होस् होइन हरामी हो इभन कसै न कसैलाई होइन इम्प्रेस गर्न खोज्दै हुन्छ अनि मैले पहिला पनि इम्प्रेस गर्नेको बारेमा होइन धेरैवटा भिडियो बनाइसकेको छु अनि त्यो भिडियोमा होइन एउटा पोइन्ट नोटिस गर्नु होला मैले कम्प्लिमेन्टको कुरा गरेको छु केटीहरूलाई कम्प्लिमेन्ट गर्नुहोस् केटीहरू इम्प्रेस हुन्छ अनि त्यो तपाईँको कुरा अगाडि बढ्छ होइन एहे रह नहीं जाता बट यसमा प्रब्लम के हुन्छ भनेपछि होइन कम्प्लिमेन्ट कस्तो कम्प्लिमेन्ट गर्ने तारिफ गर्नु पनि यति सजिलो छैन होइन कस्तो तारिफ गर्ने जो कि केटीहरूलाई मन पर्छ डन्ट वरी होइन आजको भिडियोमा तपाईँलाई पाँचवटा यस्तो कम्प्लिमेन्टहरू भन्छु होइन फाइभ कम्प्लिमेन्ट द्याट एभ्री गर्ल्स वान्ट्स टु हियर फ्रम यु मजा आयो सो इफ द्याट साउन्ड इन्ट्रेस्टिङ विदाउट वेस्टिङ एनी मोर टाइम गाइज लेट्स गेट इनटु द भिडियो सो फर्स्ट कम्प्लिमेन्ट इज यु ह्याभ अ वन्डरफुल स्माइल लुक गाइज जब पनि तारिफको कुरा आउँछ नि सबभन्दा पावरफुल तारिफ भनेको होइन स्माइललाई लिएर आउँछ क्या तपाईँ कसैलाई होइन तपाईँको स्माइल एकदमै राम्रो छ भनेर भन्नुहोस् होइन त्यो मान्छे अभियसली एकदमै खुसी हुन्छ क्या सो केटीलाई पनि होइन कसले आएर मेरो स्माइलको बारेमा तारिफ गर्ला भन्ने खालको भइरहेको हुन्छ होइन सो जो केटी पनि तपाईँ होइन लाइक कोहीसँग क्लोज हुनुहुन्छ अथवा कोहीमा इम्प्रेस गर्न खोज्दै हुन्छ त्यसलाई गएर होइन यु हेभ सच अ ग्रेट वन्डरफुल स्माइल भनेर यसरी लाइक यु हेभ अ ब्युटिफुल स्माइल भनेर यसरी तारिफ गर्नुहोस् होइन ट्रस्ट मी ब्रदर होइन दे गर्न फ्ल्याट अन यु गेट सेकेन्ड कम्प्लिमेन्ट दे वन्ट टु हियर इज आई लभ योर स्टाइल लुक अब स्टाइल भन्ने बित्तिकै होइन हरेक मान्छेलाई स्टाइलिस बन्न मन लाग्छ अब स्टाइल भन्ने तिमीले तपाईँले कस्तो तारिफ गर्यो भने तिमीको स्टाइल हेयर स्टाइल हुनसक्छ ड्रेसको स्टाइल हुनसक्छ तिमीको सनग्लासेसको स्टाइल हुनसक्छ त्यस्तो यस्तो स्टाइलको तारिफ गर्नुहोस् आई लाइक युर हेयर स्टाइल आई लाइक युर सनग्लासेस आई लाइक युर ड्रेस स्टाइल भनेर यसरी तारिफ गर्नुहोस् होइन ट्रस्ट मी होइन तिमीको त्यो कम्प्लिमेन्ट होइन एकदमै खुसी लाग्छ क्या लाइक एकदमै युनिक खालको कम्प्लिमेन्ट लाग्छ एन्ड प्लिज ब्रदर होइन तिमीको बडी लाइक फिजिकल एपिरियन्सलाई कहिले पनि त्यस्तो कम्प्लिमेन्ट नगर्नुहोस् होइन तिमीले रङ वेमा लिन सक्छन् पोजिटिभ वेमा लिन सक्छन् बट त्यस्तो कम्प्लिमेन्ट चाहिँ नगर्नुहोस् लाइक हुन्छ नि बडी यस्तो छ त्यस्तो छ लाइक एकदमै ठुलो ठुलो छन् एकदमै सानो छन् एकदमै यु नो व्हाट आई मीन होइन अरे कहन क्या चाहते हो त्यस्तो तारिफ चाहिँ नगर्नुहोस् होइन तपाईँले राम्रो इन्टेन्सनले भने पनि उनीहरूलाई नराम्रो लाग्न सक्छ होइन सो त्यस्तो बडी फिजिकल एपिरियन्समा तारिफ नगर्नुहोस् अरू जुन मैले भनिरहेको छु नि यस्तो तारिफ चाहिँ गर्दा हुन्छ नम्बर थर्ड कम्प्लिमेन्ट दे वन्ट टु हियर इज यु इन्सपायर मी लुक यो जमानामा होइन सबैले एकअर्कालाई इन्सपायर गर्न मन लाग्छ कि लाइक मबाट को इन्सपायर भयो त हुन्थ्यो लाग्छ होइन सो यस्तै फिलिङ केटीहरूलाई पनि हुन्छ होइन तपाईँले उसले के काम गर्दैछ उसको कोही अफिसमा काम गर्छ अथवा ऊ होइन लाइक जिम फ्रिक छ फिटनेसमा एकदमै फ्रिक छ भने चाहिँ तिमीले मलाई फिट हुनेमा एकदमै इन्सपायर गर्छौ तिमीले मलाई काम गर्नेमा एकदमै इन्सपायर गर्छौ तिमीले मलाई हार्डवर्क हुनेमा एकदमै इन्सपायर गर्छौ यस्तो यस्तो कम्प्लिमेन्ट गर्नुहोस् होइन ट्रस्ट मी होइन उसलाई एकदमै मेच्योरवाला एउटा भाइब आउँछ उसलाई एकदमै इम्प्रेस हुन्छ कि त्यो कुराले उसलाई होइन लाइक एउटा छुट्टै एउटा मेच्योर खालको इम्प्रेसन पर्छ क्या तपाईँमा नम्बर फोर्थ कम्प्लिमेन्ट दे वन्ट टु हियर इज यु हेभ अ ग्रेट सेन्स अफ ह्युमर लुक 21st सेन्चुरीमा होइन जो कसैले पनि होइन आफ्नो कारणले कोही हाँस्यो भने एकदमै खुसी लाग्छ होइन मेरो कारणले कोही हाँस्यो त हुन्थ्यो मसँग कोही लाइक घुम्न रहर गरे त हुन्थ्यो मेरो कम्पनी मन पराए त हुन्थ्यो भन्ने लाग्छ होइन त्यो गर्ने भनेको गुड सेन्स अफ ह्युमरले होइन अभियसली कोही केटीहरूले होइन तपाईँसँग बोल्दै खोज्दैछ कि लाइक फनी जोक्सहरू दियो भने चाहिँ होइन तपाईँ त्यहाँ भन्न सक्नुहुन्छ कि यु हेभ सच अ ग्रेट सेन्स अफ ह्युमर भनेर भन्न सक्नुहुन्छ यसलाई आफ्नो भाषामा पनि भन्न सक्नुहुन्छ मतलब नेपाली भाषामा पनि भन्न सक्नुहुन्छ होइन सो यसरी तपाईँको उसको सेन्स अफ ह्युमरको बारेमा तारिफ गर्नु भने चाहिँ उसलाई एकदमै इम्प्रेसन पर्छ यो कुरामा बट यो कुरा होइन तपाईँले जब उसले केही फनी जोक्सहरू केही कुराहरू होइन जो कि एकदमै फनी छन् त्यस्तो भन्दाखेरि मात्रै भन्नुहोस् ऊ चाहिँ एकदमै सिरियस कुरा गरेर छ नि तपाईँ चाहिँ यु हेभ सच अ गुड सेन्स अफ ह्युमर भन्दै हो नि त अभियसली कुरा त उल्टो भइगयो नि फेरि होइन खत्तम बाय बाय टाटा गुड बाय गया नम्बर फिफ्थ लास्ट बट नट लिस्ट टेल हर यु आर स्मार्ट एन्ड अन्डरस्ट्यान्डिङ लुक गाइज आजकलको जमानामा होइन कोहीलाई पनि डम भएको कोहीलाई पनि स्टुपिड भएको मन पर्दैन होइन जसलाई पनि म भित्रबाट स्मार्ट छु भन्ने खालको फिल भइरहेको हुन्छ बाहिर जति इमेच्योर जति स्टुपिड एक्ट गऱ्यो भने भित्रबाट म चाहिँ स्मार्ट छु भन्ने खालको फिल सबैलाई भइरहेको हुन्छ कि गजब बेइज्जती है सो तपाईँ पनि होइन उसको केही कामहरू भयो उसले के गरिरहेछ उसले केही चिजहरू मिलायो केही चिजहरू बनायो भने चाहिँ होइन युआर सो स्मार्ट भनेर त्यसलाई कम्प्लिमेन्ट गर्न सक्नुहुन्छ अनि तपाईँले कुनै कुराहरू सेयर गरिरहेको छ मानव उसलाई होइन उसले बुझे जस्तो गर्छ सुने जस्तो गर्छ नि तिमी एकदमै अन्डरस्ट्यान्डिङ छौ तिमी एकदमै कुराहरू बुझ्छौ भनेर भन्नुहोस् होइन यस्तो कम्प्लिमेन्ट उसलाई भित्रै मनैसम्म छुन्छ क्या यस्तो कम्प्लिमेन्ट भनेको होइन एकदमै हृदयसम्म हुन्छ नि एकदम भित्रसम्म छुने कम्प्लिमेन्टहरू हो कि तिम्रो बडी राम्रो छ तिम्रो यो राम्रो छ त्यो राम्रो छ भन्दा पनि यस्तो यस्तो कम्प्लिमेन्ट दिनुभयो भने चाहिँ केटीहरूलाई त्यो भित्रबाट इम्प्रेसन राम्रो पर्छ होइन सो प्लिज यस्तो पाँचवटा कम्प्लिमेन्टहरू तपाईँ दिन सक्नुहुन्छ एन्ड एउटा मेन कुरा है एकदमै बेसिक कुरा सुन्नुहोस् होइन तपाईँ होइन कोही केटीलाई होइन फेक कम्प्लिमेन्ट गर्ने काम नगर्नुहोस् केटीहरू एकदमै स्मार्ट हुन्छन् ट्रस्ट मी ब्रदर होइन तपाईँले फेक कम्प्लिमेन्ट गर्नुहुन्छ भने केटीहरूले एकछिनमा थाहा पाइहाल्छ कि त्यो फेक कम्प्लिमेन्ट हो भनेर भादै नभएको कुरामा होइन तिम्रो यो राम्रो छ तिम्रो त्यो राम्रो छ त्यस्तो चाहिँ नगर्नुहोस् त्यही त्यो
अध्ययारमा तिर्को चलाउने काम चाहिँ नगर्नुहोस् होइन. तपाईँ जे एज्युम गर्नुहुन्छ, तपाईँले जे एनालाइज गर्नुहुन्छ नि त्यो बारेमा मात्रै कम्प्लिमेन्ट गर्नुहोस् होइन. फेक कम्प्लिमेन्ट चाहिँ नगर्नुहोस्. फेक कम्प्लिमेन्ट गरेपछि तपाईँको रिलेसन पनि खराब हुन्छ होइन, तपाईँको ब्याड इम्प्रेसन पर्छ. त्यस्तो काम चाहिँ नगर्नुहोस्. एन्ड भिडियो मन पऱ्यो भने होइन लाइक गर्न चाहिँ नबिर्सिनु होला. मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इज द डिस्क्रिप्सन गरेर इन्स्टाग्राममा पनि फलो गरिदिनु होला होइन. मलाई एकदम खुसी लाग्छ. अन्टिल देन टेक केयर, सी यु, जय नेपाल.